जोजुक चलिरा चुप लाएर बस्न सक्नुहुन्न? कहिले यता फर्केछ, कहिले यता फर्केछ, चुप लाएर बस्न सक्नुहुन्न? मान्छेले सीमा पियाएर कस्तो गाह्रो भइरहेछ। सीमा पियाएर के नि त्यो सीमा पिए भने चाहिँ ल बुवा बा, यत्रो ख्याति प्राप्त वैद्यको असिस्टेन्टले सीमा पि भने थाहा छैन। थाहा भएको मान्छेले भने भइगयो नि त, के नाटक पारेर के गरी भन्नु खै। नभनि नहुने होला, भन्नु पनि कस्तो अप्ठ्यारो। ल ठिक छ, भन्नुलाई भन्छु है, तर डाइरेक्ट भन्नु कि इन्डाइरेक्ट भन्नु? डाइरेक्ट बसेपछि डाइरेक्ट भने भइगयो नि। भन्न त हुन्थ्यो, फेरि तपाईँलाई अलि नपच लाग्यो भनेर पिर लाग्यो नि। मलाई पचे पनि नपचे पनि भने भइगयो नि। ए त्यसो भए त सजिलो भइगयो नि त। खास के भने नि, अब यो सी भनेको छ नि यो, अनि पी भने नि, पी भने यो सीमा पिलो आएको बस्ने हो। पिलो आएको होइन, तपाईँ यहाँ ढिलो आएको। खोइ अर्को नाट दिनुहोस् न। के गरे औल्टो फाले जस्तो फुत्त फुत्त। के हो तपाईँको त नारी छैन त? नारी छैन, अनि यो के त यो नारी नगरी के तपाईँले लाउने साडी? साडी साडी होइन, यहाँ तपाईँको नारी छैन भन्नाले तपाईँको नारी चलाइ छैन, पल्स छैन। तपाईँ मरिसक्नुभयो, जानुहोस् तपाईँ आरे घाटतिर। मरिसक्नुभयो होइन, तपाईँले भन्नु खोजे के? यत्रो स्याह स्याह फ्या फ्या गरेर सास फेरिरहेको मान्छेले मरिसक्नुभयो भन्छ? न आइसियु न भेन्टिलेटर, सिधै एकैचोटि आरे घाट जा भने। तपाईँ खुरुक आरे घाट जानुहोस् त। तपाईँ खुरुको वैद्यबालाई बोलाउनुहोस् त। होइन, तपाईँ खुरुक आरे घाट जानुहोस् त। वैद्यबालाई बोलाउने कि नबोलाउने? तपाईँ खुरुक आरे घाट जाने कि नजाने? तपाईँ वैद्यबालाई बोलाउने कि नबोलाउने? तपाईँ आरे घाट जाने कि नजाने? वैद्यबालाई बोलाउने कि नबोलाउने? ठुलो सोर गरेर नतर्सा त कामै नगर्ने भने। हेलो सबान हो हजुर, हाम्रो यहाँ भर्खर एकजना कोभिडबाट मृत्यु भयो, तुरुन्त सबान पठाइदिनु पर्यो। अनि सुन्नु न, कोभिडबाट मृत्यु हुनेको सङ्ख्यामा एकजना थप गरिदिनु पर्यो। नाम, तपाईँको नाम के? सीमा अबु। तपाईँले भन्नु खोजे के हो? स्वरै आएन सग्लो मान्छेलाई जिउँदै मऱ्यो भनेर भनिदिन्छ, त्यो नि कोभिड लागेर नि। ल म मरेकै भए पनि कोभिड लागेर त मरे होइन नि। अहिले कोभिडको बेलामा जे गरेर मरे पनि कोभिडबाट मरेको भन्नुपर्छ, थाहा छैन तपाईँलाई? त्यस्तो गर्नु मिल्छ त भने? मिल्छ कि मिल्दैन? यहाँ जिउँदो मान्छेले त यस्तो कुरामा प्रश्न उठाउन सकेको छैन भने तपाईँ मरे मान्छे भएर किन जान्ने? मरे मान्छे पनि नाना थरी प्रश्न गरिरहन्छ। जानुहोस् गुरु कार्यघाटमा। ठिक छ, अब को घाट जान्छ अहिले थाहा छ। चाहिए बेला फेरि कसैलाई फोन लाग्दैन। यहाँ जिउँदो मान्छेको त फोन लाग्दैन, मरे मान्छे पनि फोन गरिरहन्छ। बाई द वे, तपाईँले कसलाई कल गर्नुभयो? एम्बुलेन्स कि सब वान? तपाईँको बाउलाई, चित्त बुझ्यो? होइन, मेरो बाउले तपाईँको के खाइदिएछ तपाईँले कल गर्नलाई? बाउले केही खाइदिएको छैन, छोरीले मेरो आयु खान लायो, ज्यान खान लायो। खुर्को बाजुबा बोलाउनुहोस्। चुप, मरे मान्छे पनि बट्ट बोलिरहन्छ। अहिले धेरै बोल्ने होइन, रिस उठ्यो भने यो थुतुनो सुतुनो सोही सोही सिलाइदिन्छु नि अनि। ए मेरो थुतुनो तिम्रो फाटिया लुगा सुई सुई चिउनलाई ल सिउँदो ल। फेरि एउटा कुरो याद गर्नुहोस्, यो जिउँदो मान्छेलाई मरे मान्छे मरे मान्छे भनेर धेरै नबोल्नुहोस्। कहिले काहीँ असत्य कुरालाई पनि धेरैचोटि भन्यो भने त्यो कुरा सत्यमा परिणत हुन्छ। जानुहोस् वैद्यबालाई बोलाउनुहोस्। म तपाईँको नोकर हो, तपाईँले भन्यो भने जस्तो गर्नलाई। अनि फेरि वैद्यबा चाहिँ तपाईँले घरमा पालेको कुकुर हो, बोलाउने बित्तिकै आउनलाई? होइन, मैले कुकुर भनेको छु, मैले कुकुर भनेको छु। अनि के बोलाइदे बोलाइदे भनेर भने त? अनि के तपाईँले मसँग न्युनै खोज्या हो? ल हो न्यु खोज्या हो, ल के गर्नुहुन्छ ल हेरौँ त। मरे मान्छे भएर मात्र हो, जिउँदो मान्छे भए पनि जाने थिएँ मैले। मलाई पनि यहाँ सन्च नभएर मात्र हो, नत्र मैले पनि जाने थिएँ। नमस्कार, तारे माम भन्नु भाइ देवा, तपाईँको असिस्टेन्टले मलाई जिउँदै मारिसक्यो।
जिउँदो मान्छेलाई त मार्छ नि, मरे मान्छेलाई कसले मार्छ र? महला वैद्यबा यो चप्पल छाप नेताहरूले देशलाई खत्तम पारे जस्तो तपाईँले यस्ता मान्छेलाई असिस्टेन्ट राख्नुभयो भने तपाईँको यो वैद्यकालीन चाँडै खत्तम हुन्छ। होइन, तपाईँ मेरो कम्प्लेन गर्न आउनु भएको कि आफ्नो रोग देखाउन आउनु भएको? महला वैद्यबा राइट खनी हो नि वैद्यबा नि कुरै नबुझिकन राइट खनी हो नि भन्नुहुन्छ। म त जिउँदै मरिसकेँ अरे, मरिसकेँ अरे मुल्ला। अब मजाले यसरी चलिरहेको छु, बोलिरहेको छु, यसरी चलिरह बोलिरह मान्छे मरे हुन्छ कि? बोल्दैमा चल्दैमा कोही पनि मान्छे जिउँदो हुँदैन। जो मान्छेले अन्याय र अत्याचार विरुद्ध बोल्न सक्दैन नि, त्यो मान्छे मरेसरी हो। महला वैद्यबा भनेपछि नेपालका सबै जनताहरू मरिसके? त्यसो भए कसले नेपालको सबै जनता मरिसक्यो भने? जो मान्छेले अन्याय र अत्याचार विरुद्ध बोल्दैन उसलाई मात्र भने? महला वैद्यबा खाने हो नि। ल वैद्यबा, मलाई त ढिला भइसक्यो, म त सर्वोच्च जानु छ। सर्वोच्च किन? एउटा परमादेश जारी गरी मलाई प्रधानमन्त्रीमा नियुक्ति गरी पाऊ भनेर निवेदन दिन जानला कि। ए का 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 जान्छु है, खोइ जान्नु। तर वैद्यबा एउटा यो अहिले सर्वोच्चले बडा राम्रो खुसीको काम गर्दै आउँदा यो अरबौँ रुपियाँ ऋण लिएर जनतामाथि ऋणको भार तिराएर चुनाव गराउनु भन्दा यो चट्ट परमादेशबाट नियुक्ति दियो झन्डा हल्ला है सजिलो राम्रो भयो। यस्तो असिस्टेन्ट राखेर चाहिँ हुँदैन। कस्तो असिस्टेन्ट राख्नु भयो? किन नो नाडी सामान आउँछ है मेरो यो नारीलाई त त्यो अगुल्टो फाले जस्तो फुत्त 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 फालेको छ। बोली त्यस्तै छुद्र गाली गरे गरे मलाई अघिदेखि के हेरेर राख्नु भयो? अनुहार ख्वाब राम्रो छ नि, बाला नि ख्वाब बाला जुया छुया हो बानीलाई खत्तमै नि ल यस्तो गाह्रो रहेछ। आज के हो पश्चिममा त घाम उदाएको हो, आज त बाबु म कहाँ आएछ खै? अब के जहाँबाट घाम उदाए पनि वैद्यबा आफ्नो रोग निको भएन, जिउ काट्युँ छ। मैले त पहिले भने अब यो रोग यो पिलो राम्रो होइन भनेर भने बाबुले राम्रो हुन्छ भन्नु अब के भने मैले सबैले त्यही भने राम्रै हुन्छ भन्ठाने आखिर उस्ता उस्तै अहिले बस्दै हुँदैन अहिले एकछिन बसेँ कि कहिले उठौँ कहिले उठौँ भइहाल्छ। आउनु आउनु हस्, अब त्यहाँ चेक गरौँ अनि म के गर्नुपर्छ आउन ल। हस् साँच्चै बाबुको नाम के पर्यो नि? नेपाल बहादुर नेपाली। नेपाल बहादुर नेपाली है। अनि उमेर कतिको भयो? उमेर त खोइ ठ्याक्कै याद छैन है, नेमुनि ऋषिको पालामा जन्मिया रे। धेरै पुरानो पठाउनुहोस् भक्टो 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 गरेर अनि लुगा पनि खोल्नुहोस् न। लुगा त के खोल्नु छ वैद्यमा, केही लाउनु हुँदैन, एउटा लुङ्गी भेगेर यसो उचाल्यो भने भेट्छ। एकछिन एकछिन वैद्यमा एकछिन के भयो के भयो? एमसिसी हो एमसिसी एमसिसी भएको छैन भाउ, एमसिसी आएको छैन कसरी हुन्छ एमसिसी भएको छैन? अमेरिकाको एमसिसी भने आएन वैद्यमा ए मेरो आफ्नै एमसिसी के ए कस्तो एमसिसी? एमसिसी भने कस्तो भने एम भने मेरो सी भने यो हो अनि अर्को सी भने अर्को सी भने चिलायो भनेको ए भने यो मेरो यो चिलायो भन्नुलाई एमसिसी मान्छे अगाडि यहाँ चिलायो भने त लाग्यो नि त्यही भएर अनि त्यो यहाँ चिलायो चाहिँ एमसिसी भन्ने त्यसैले कस्तो हाम्रो देशका नेताहरू चाहिँ डलर गर्नु पऱ्यो भने एमसिसी एमसिसी भन्छन् है, अब भाउ चाहिँ यहाँ कहिल्याउनु पऱ्यो भने एमसिसी हो भन्ने रहेछ। ल कति थियो होला जति कन्यायो उति चिलाइ गर्नु मन लाग्छ, जति चिलायो उति कन्या गर्नु मन लाग्छ। हाम्रो देशका नेतालाई चाहिँ एमसिसी भित्र भित्र जस्तो लाग्छ, बाबुलाई चाहिँ यहाँ कन्याउँ कन्याउँ जस्तो लाग्छ भाइ। पुग्यो पुग्नु त पुगेको छैन, कति कन्या टटिसक्यो
यसको छ नि यो सिको हजुर सिको गा दुइटै गाला त भरि छालामा त यो पिलो पिलो रहेछ बर्बाद भयो नि कति धेरै पिलो लिएर आएको बाबुले बर्बादै भयो मैले बर्बादै भयो भनौँ भने संसार हाँस्छ नभन दुखेर मर्नु भइसक्यो बर्बादै भयो मैले बाबा नरो नरो म ओखती गरिदिइहाल्छु नि जति पिलो भए पनि तर भाउ एउटा कुरा भन्नुहोस् त भाउ यति धेरै यो भाइ ब्याक्टेरिया पिलो कहाँबाट सारेर ल्याउनु भयो तपाईँले भाइ ब्याक्टेरिया होइन वैदेवा यो ब्याक्टेरिया पनि भाइ ब्याक्टेरिया दाइ ब्याक्टेरिया हुन्छ र भने भाइरस र ब्याक्टेरियाको लसपस भएर आउने चिजलाई भाइ ब्याक्टेरिया भन्छ यही भाइ ब्याक्टेरिया यो पिलो हो यो होला होला वैदेवा अब आफ्नो जागिरै त्यो भाइरस र ब्याक्टेरिया भएको ठाउँमा छ कहाँ लसपस भयो सरे नि भनेपछि बाउ आजभोलि बाउ चाहिँ त्यो हस्पिटलमा काम गर्नुहुन्छ कहाँ हस्पिटलमा काम गर्नु हस्पिटलमा काम गर्ने भए त म हस्पिटलतिरै गएर उपचार गराइहाल्थेँ नि राइट खै हो नि अनि बाउ बाउको जागिर चाहिँ कता हो जागिर गर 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 खै भन्नै लाज लाग्छ भने अब भन्न लाज लाग्छ भने नि बाउ अब आँखा किम्लेर पनि भन्नु पऱ्यो कहाँ हो जागिर होस् भन्ने बा नभन्नु अब अब यसरी भने नि भने त कुरा लुकाउनु भयो भने त यो ओखडी गर्नै मिल्दैन नि भाउ फेरि सबै यो कहाँ कसरी सह्यो भने कुरो त यो सबै केयर कार गर्नु पऱ्यो ल भन्नुहोस् न हो र भने के त्यसो त्यसो म कानमा भन्छु ल होइन ल अब कान भने नि भन अब आँखा भने नि भन नाक भने नि भन्नु अब यो कानमै भन्छु म ल ल भइहाल्यो ल कानमै भन्नु ल सफाई गर्ने कर्मचारी अनि बाउ यो संसद भवनमा त धेरैजना हुन्छ नि कर्मचारी सफा गर्ने मान्छे होइन भाउलाई मात्र यो भाइ ब्याक्टेरिया रोगले यो पिरोले के कसरी समात्यो यो आफ्नो भाग्य आफ्नै बुद्धि त्यस्तो मान्छे असाध्य छुटछुके एक दिन संसद भवन सफा गरिरहेको थिएँ त्यो बेला अधिवेशन थिएन बन्द अनि यसो प्रधानमन्त्रीको कुर्सी खाली सभामुखको कुर्सी खाली विपक्षको कुर्सी खाली कटाक्षको कुर्सी खाली के हो भागी हेरौँ त मौका चौका लागि लाएर भयो बन्द सबै मेचा बस्दै उठ्दै बस्दै उठ्दै गरेँ ए त्यही रातिदेखि मलाई यहाँ पोलेको टन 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 पोल्यो अब यहाँ आँखा छैन हेर्नु यसो छाम्या त बाउ पनि त्यस्तै बाख्रा पुछ सुचाउनु हुँदैन थियो नि त बाबुले बाबुले लाग्दै रहेछ कि आफ्नो बुद्धि त्यस्तो नि कसलाई दोष दिनु त हेर्नुहोस् त मैले बा एकातिर पिलो आएर यस्तो दुःख पाइरहेको छु त्यही बेला अर्को एमसिसी थपिएर अब एमसिसीले चिलाउने पिलोले कल्याउनै नदिने कति आएको यो ठ्याक्कै यो माधव झरना त्यो बोलीको कुरा चाहिँ हो उहाँहरू मात्रै एउटै पार्टीमा बसेर न पार्टी फुटाउने न जुटाउने भइरहेछ है अब होस् वैदेवा अब यिनीहरूको कुरा गरेर केही फाइदा छैन बरु मेरो यो रोगलाई कसरी चाँडो निको पार्ने त्यो त लाग्नु पऱ्यो हुन्छ होला तर एउटा कुरा सोध्नु भयो उपचार गर्नुभन्दा अगाडि भाउले यो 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 रोग कसैलाई देखाउनु भएको थियो ल्याउनुभन्दा अगाडि औषधि गर्नुभएको थियो औषधि देखाउनु भनेर त गएको हो तर औषधि चाहिँ गरेको छैन पहिला कस्तो भने पहिला आफ्नै टोलको औषध पसलमा गएँ अनि उहाँले यसो हेरेर ल यो त हुँदैन तपाईँ अस्पताल जानुहोस् भने ल भनेर अस्पताल गएँ अनि अस्पताल पनि कहाँ जाने कहाँ जाने भने मेडिकल डिपार्टमेन्टमा गएको मेडिकलले कहाँ तपाईँ यहाँ एउटा सर्जिकल पनि जानुहोस् भन्नुभयो ल भनेर सर्जिकल गएँ सर्जिकलमा गएको सर्जिकल नि कतिवटा सर्जिकल आँखा सर्जन कान सर्जन नाक सर्जन घाँटी सर्जन पेट सर्जन यस्तो सर्जन रहन्छ है कहाँनिर कहाँनिर अनि यसो सम्झे नाक डिपार्टमेन्ट देखेँ भने शब्द नि अलिअलि मिल्ने भनेर नाक डिपार्टमेन्टमा गएको कहाँ एउटा चिजको रोग कहाँ ल्याएर जसमा यहाँ हुँदैन अनि गएन अब कहाँनिर कहाँ मान्छेहरू फुक्री ठाउँ जान्छु भनेर फुकाउन गएँ फुकाउने ठाउँ गएको त उहाँले
यस्तो खेलाउने कसैले फुक्छ, हामीले फुक्दा फुक्दै तपाईँले फुक्दियो भने हामी ठहरै हुँदैन। त्यसपछि अनि कहीँ नलागेको छ अनि तपाईँको नाम याद आयो अनि यहाँ अब यो छ नि हजुरको यो हो हजुर पिरो धेरै छ होइन यो कुन कुन चाहिँ पिरोको पहिला औषधि गरौँ खै यो मेरो विचारमा यो लाउँछ नि यो कालो कालो हाकु हाकुकै यो यो हाकुकै भन्छ यसलाई हजुर यो यो मधेसी पिलो भन्छ यसलाई यसको औषधि गरौँ है है पिलो पिलो पछि बेग्लै बेग्लै औषधि हो भइदिनु हो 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 यो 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 थरी थरीको पिलो छ थरी थरीको ओखटी गर्ने है अब यो ओखटी चाहिँ अलिकति महँगो छ है अब किन नि अलिक खर्चिलो हुन्छ है किन म पहिल्यै भेटिदिएका यो यो ओखटी यहाँ हामी कहाँ छैन हाम्रो देशमा छैन यो ओखटी बाउले त्यो युरोपियन युनियन छ नि युरोपियन युनियनको कुनै पनि राष्ट्रबाट हजुर र यो भारतबाट चाहिँ दुईवटा त्यो मन्सी बदाम मगाएर त्यसलाई सिरोटमा मजाले पिनेर हजुर अनि त्यो लेदो लेदो बनाएर अनि यहाँ लगाइदिने ए मधेसी पिलोमा मधेसी बदाम कोठेर लगाउने आइरन कट्स आइरन भने जस्तै मधेसी कप मधेसी है त्यसले गयो भने किडनीको हुन्छ अब अर्को आयो अब यो काङ्ग्रेस पिलोलाई ओखटी गरौँ होइन यो काङ्ग्रेस पिलोलाई ओखटी गर्नु चाहिँ त्यति गाह्रो छैन हजुर यसको लागि ओखटीको लागि बाउले चाहिँ के गर्नुपर्ने हुन्छ भने यो सिंहदरबारको गेट अगाडि र होइन बाह्रटारमा गएर चाहिँ बाउ राख्यो अब बाउले छैन कहाँ बाउले हुनु मैले होइन त्यस्तो माउको बाउ होइन के भाउ यो बाउ भनेको यो छ नि यो यो टपरीमा सानो टपरीमा हजुर यसमा त्यो चामल दाल होइन गेडा मास मास अनि बेसार होइन यताबाट हालेर यो मुछेर यो बत्तीबाट राखेर होइन अनि त्यहाँ त्यो भुत्ता राखेर चाहिँ राख्नु हामी कि बिठाउनु राख्थ्यो यो काङ्ग्रेस पिलो निको हुन्छ है भाउ बुझ्नु भयो हस् ए म त अस्ति नै एकजना गुबाजुले त्यसै गरेर पुरानो कन्ठतिर यसो अचेता छर्किनु भनेको थियो त्यो गरेको थियो त्यो गरेपछि अलिक शान्त हुन्थ्यो त्यसै गर्ने त्यसै गर्ने है अब अर्को अर्को पिरो कुन चाहिँ पिरो चाहिँ अर्को पिरो छ एमाले पिरो रहेछ ल एमाले यो पिरोलाई चाहिँ के गर्नुपर्ने भयो भने यो असर्की छ नि असर्की नै होइन यो ढ्याप ढ्याप पहिला पुरानो पुरानो पाँच पछि ढ्याक हुन्छ नि हजुर यो ढ्याकले आगोमा तताउने अनि त्यो पिलोमा सेक्ने है मजा एकजना सल्लाह दिए चाहिँ यो एमाले चाहिँ नि मेचमा बसेर औषधि गर्नुपर्छ भन्थ्यो मेच यिनीहरूलाई औषधि मनपर्छ अरे भनेर सल्लाह दिएको थियो त्यसो गरेर यो मेच चाहिँ उहाँलाई असाध्यै मन पर्ने कुर्सी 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 सेकाइ भन्छ हजुर त्यसलाई कुर्सी सेकाइ गर्ने त्यो सिलाइतिर फर्काउने अनि त्यो सेकाउने त्यहाँ त्यहाँ है बुझ्नु भयो है ल अब अर्को अर्को धेरै छैन अब अर्को एउटा के हो त्यो एउटा छ त्यो तल्लोतिर यो माओ पिलो माओ पिलो यो तल्लो मुनितिरको छ नि हजुर यसको औषधि चाहिँ अब खासै यसलाई औषधि गर्नुपर्ने जस्तो चाहिँ लाग्दैन मलाई भाउ है यो पिलो चाहिँ अब अहिले चाहिँ खासै अप्ठ्यारो पारा जस्तो लागेन मलाई यो चुकेर गयो पहिला त धेरै नै दुःख दिएको थियो यसले सुरुमा आएको पिलो त्यही हो सुरुमा त यस्तो दुःख दियो यस्तो दुःख दियो अहिले अब त यसलाई चाहिँ केही खासै औषधि गर्नु पर्ला जस्तो लाग्दैन त्यो अरूलाई औषधि गरेको देखेर आफै नि गएर जान्छ है ल यसरी औषधि गर्ने ल अब बिस्तारै बाबुले बुझिहाल्नुभयो नि है पिलोमा के पिलोमा के औषधि लाउनु भनेको त मैले स्पष्ट पारिदिनु भएको पिलो त भयो वैद्य बा अब यो पिएमसीसीलाई के गरिदिनु पर्यो अलिक असाध्यै दुःख दियो चिलाएर गर्नु पऱ्यो नि त बाँच्नु परेन यो अलिक अप्ठ्यारो छ के भयो यो अप्ठ्यारो पनि छ अलिकति खर्च पनि बढी हुन्छ यसमा के गर्ने गर्ने अब त्यसको लागि त अब सबभन्दा पहिला त छ नि यो आइपिएस इन्डो पेसिफिक के भन्ने एउटा छ स्ट्राटेजी स्ट्राटेजी त्यो छ है त्यो ल्याउने है अमेरिका मात्रै पाउँछ त्यो त्यही त अमेरिका मात्रै अथवा पाउँदैन अमेरिकाबाट ल्याउने अनि त्यो ल्याएपछि त्यसलाई चाहिँ अनि बाह्र पुग्ने तेल भन्ने सगरमा हाल्नु भइरहेको ए
अब यो अमेरिका चाइना इन्डियाबाट मगाउँदै त म त खत्तम हुन्छु भाइदेवा, बरु हाम्रो अलिक चाँडो हुने नेपालमै केही छैन भने त्यो पनि मगाउँदै गर्छु। अब नेपालमा नभएर होइन, नेपाल नेपालीहरूले नेपालकै कुरा विश्वास गर्दैन है, त्यही भएर म गर्छु। गर्ने हो भने एउटा उपाय छ के, हाम्रो नेपालमा पनि नेपालको लागि नेपाली भन्ने एउटा औषधि पसल छ, नेपालको लागि नेपाली भन्ने औषधि पसल छ, त्यहाँ गएर चाहिँ हिङ किनेर आउनुहोस्, अरू ठाउँको पसलको हुँदैन, त्यही केही पसलको चाहिन्छ हिङ, हजुर किनेर ल्याउनुहोस्, त्यो हिङलाई चाहिँ त्यो केराको त्यो त्यो पातमा होइन, फेरि बाउले पातमा राख्दा पातमा होइन बोक्रामा नरममा यदि चट्ट राख्ने है, अनि जहाँ जहाँ त्यो पिलो छ त्यहाँ चाहिँ ट्याप्पा राख्ने हिङ है, त्यो हाम्रो पहिला पहिला बुवा बुवाले भन्छन् नि कहाँ हिङ लगाइदिनु पऱ्यो क्या है, त्यस्तै यो हिङ लगाउनु गर्दैन, त्यो चाहिँ नेपालको लागि नेपाली भन्ने औषधी पसल लगेर हिङ किनेर ल्याएर त्यही त हस्। अब म पहिला त्यहाँ जान्छु हिङ किन्छु, अनि जाँदाखेरि बाटोमा म पनि अघि त्यो तपाईँको असिस्टेन्टले सम्झाएँ नि यो परमादेशबाट प्रधानमन्त्री नियुक्ति गरे निवेदन, म पनि त्यो कि त्यो कि जस्तो लाग्छ, के हो के हो कसको भाग्य के लेखेको छ के काम होइन, ठ्याक्क लगाएर मलाई परमादेशबाट प्रधानमन्त्री बनाइदियो भने त म त्यो बाहिरबाट औषधि मगाउनै पर्दैन, म आफै विदेशमा गएर सरकारी पैसामा भक्ति आमाको सरा देखाए जस्तो सबै खाएर आनन्द हस् भाइ देवा हस् ल सुन्नुभयो नेपाली दाजुभाइ दिदीबहिनीहरू, हाम्रो वैद्यबाको उपचार विधि, यदि तपाईँहरूलाई पनि यस्तै पिलोले दुःख दिएको छ भनेदेखि नेपालको लागि नेपालीमा गएर हिङ किनेर त्यो पिलोमा लगाइदिनुहोस्, आनन्द।